नमस्कार आदरणीय दर्शक यो सरकारको दायित्व र जिम्मेवारी भनेको चुनाव गराउने संविधान संशोधन गराउने देशलाई समृद्धिशाली र सम्पन्न बनाउने र नेपालको संविधान दुई हजार बहत्तर साल असो तिन गते जारी भएको संविधानलाई कार्यान्वयन गर्ने अहिलेको अवस्थामा प्रचण्डजी प्रधानमन्त्री भएको पनि पाँच महिना पुगिसकेको छ यो सरकारको दायित्व र जिम्मेवारी साँच्चिकै निकै चुनौतीपूर्ण पनि छ चुनाव गराउँछ संविधान संशोधन गराउँछ र संविधान संशोधन प्रस्ताव टेबुल भएको छ सदनमा अब यो सरकारले अहिलेको अवस्थामा यो प्रस्तावलाई पारित गराउन के गर्दैछ त चुनावको मिति कहिले घोषणा होला त देशलाई समृद्धिशाली र सम्पन्न बनाउनको लागि सरकारले के गर्दैछ त बजेट कार्यान्वयनका चुनौतीहरू अप्ठ्याराहरू के के छन् त विकासको कुरा गर्ने हो भने नेपालमा बजेट राम्रो आउँछ तर कार्यान्वयनको लागि अझै पनि धेरै गाह्रो छ चुनौतीपूर्ण छ बजेट खर्च विकास खर्च सुस्त छ किन यस्तो हुन्छ हाम्रो बिचमा यतिखेर माओवादी पार्टीका शक्तिशाली नेता देशका उप प्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्छ तपाईँलाई म कार्यक्रम आर्थिक बहसमा स्वागत गर्न चाहन्छु धन्यवाद छ चा। आराम हुनुहुन्छ उप आरामै छु देशको राजनीतिको निकास चाहिँ कसरी खोज्दै हुनुहुन्छ होइन अब राजनीतिको निकास खोज्दै सत्र गएको छ केही समय अगाडि अलिक अलिकति राजनीतिक अवरोध जस्तो देखे तापनि संविधान संशोधनको प्रस्ताव टेबल भएको छ टेबल भएपछि अब त्यो संसदको विषय बनाएको छ संसदमा छलफल होला बहस होला एउटा निष्कर्ष निस्केला के निष्कर्ष नि अहिले बस तर संविधान संशोधनमा एमाले पार्टी अहिलेको अवस्थामा अवरोध बनिरहेको छ नि होइन अवरोध हिजो जस्तो अवस्थामा छैन छलफल बहसमा प्रवेश गर्न तयार भएको छलफल बहसमा प्रवेश गर्ने राम्रो कुरा हो बहसमा के निस्किन्छ निष्कर्ष त्यो त पछिको कुरा हो तर अब टेबल गरेको स्थितिमा टेबल भएको विषयवस्तुमाथि छलफल बस एमाले भाग लिने कुरा राम्रो कुरा भएको हुनाले निष्कर्ष निक्लिने कुरालाई हामी पर्ख्यौँ वेट गर्नुपर्छ तर चाहिँ अब संसदमा संविधान संचा, संशोधनको विषय टेबल भएकै विषय उपलब्धिको रूपमा हामीले ल्याएको छौँ तर पारित गराउनुको लागि तपाईँहरूसँग गणितको कुरा गर्दाखेरि दुई त्याई त छैन त्यो त त्यो त्यो छलफल बस हुँदै जाँदा हुने कुरा हो कतिपय विषयवस्तुहरू कम्प्रोमाइज होला कतिपय विषयवस्तुहरू सरकारले पनि सोध्नुपर्ने हुनसक्छ कतिपय विषय नयाँ थपिन सक्छन् यो त बसपछि थाहा हुने कुरा हो बस सँगसँगै फोलराइजेसन पनि हुने कुरा हो गणितको सङ्ख्या पनि अहिले जस्तो छ त्यसलाई मात्र हिसाब गर्न हुँदैन नि त्यस त्यो त छलफल बसमा प्रवेश गर्दै जाँदाखेरि अब सर्वसम्मत हुन पनि सक्छ शक्षा। शक्षा। चालपल चालपल पा एमाले पार्टीले संविधान संशोधन प्रस्तावमा समर्थन गर्न सक्छ सक्छ विषयवस्तु अहिले छलफल गरौँ छलफलपछि नै थाहा हुन्छ अहिले जे छ त्यसमा पो अलिकति आपत्ति होला नेकपा एमाले आपत्ति होला अरूले पनि आपत्ति होला मधेसवादी दलहरूले संशोधन गर्नु परेको छ कतिपय विषय उहाँले नै उठ्नु भएको छ भने अझ पुगेन भन्नुभएको छ अलि यो बढी भयो भन्ने पनि छ त्यसैले यो त छलफल गर्दै जाँदा एउटा नै नयाँ निष्कर्षमा पुग्न पनि सकिन्छ पुग्नै पर्छ संविधान संशोधन कारण र निर्वाचन तपाईँहरूको मुख्य एजेन्डा हो आज देशको एजेन्डा हो सरकारको एजेन्डा हो प्रधानमन्त्री तर एमाले पार्टीले अहिलेको अवस्थामा संविधान संशोधन प्रस्ताव सदनमा छलफल हुनै सक्दैन यो राष्ट्रघाती कदम हो भनेर भनेको छ नि त हिजोको अडानबाट एमाले अलिकति फरक छ तपाईँले भने जस्तो स्थिति होइन हिजो त टेबलै गर्न दिनु हुँदैन यो विषयलाई टेबलै गर्न अवसर पाउनुहुन्न भन्ने हो नि त्यसमा टेबल त भइसक्यो सदनभित्र पसिसक्यो सदनको एजेन्डा बनिसक्यो सदनको एजेन्डा बनेसित सदनभित्र छलफल हुनै हुँदैन भन्ने कुरा हरानिएन छलफल गर्नले सजिलै रूपमा दिएर म छलफलमा भाग लिनुहुन्छ उहाँहरूले संविधान संशोधन प्रस्ताव सदनमा अड्केर बस्दैन अब अड्किन्न किन अड्किने केही समय अब वेट होला प्रतीक्षा होला तर छलफल त विषय विषयऔपचारिक अनौपचारिक हुन्छ नि तपाईँले भने जस्तै यस्तो जै जो छ अहिले त्यो त्योमा आपत्ति हो त्योमा त मधेसवादी दलहरूले पनि आलोचनात्मक समर्थन गरेको छ हुँदैन यतिले पुग्दैन अलि चाहियो भन्ने छैन त तपाईँको राजनीतिक क्षेत्र दाङ पनि हो रोल्पा पनि हो तर तपाईँले पाँच नम्बर प्रदेशको जसरी सीमाङ्कन गर्नुभयो नि पाहाड र मधेसलाई अलग गराउनुभयो नि आपत्ति छ नि तपाईँकै पार्टीभित्र पनि अहिले अहिले जुन प्रदेशको सीमाङ्कन छ नि यसलाई केवल प्रदेशको सीमाङ्कन मात्रै ढङ्ग रूपमा हेर्नु हुँदैन धेरै मान्छेले के हेरेछ भने यो हिजोको एकात्मक र केन्द्रित राज्यको कोनबाट मात्रै हेर्छन् क्या अहिले गाउँपालिका नगरपालिका जुन बनाएको छ नि प्रस्तावित भएको छ सरकारले त्यसलाई बुझाएको छ त्यसभित्रबाट हेर्नु हो भने धेरै अधिकार तल गइरहेको स्थिति छ अब जिल्लाभन्दा पावरफुल हुन्छ बढी गाउँपालिकाहरू नगरपालिकाहरू महानगरपालिकाहरू त्यसपछि सङ्घमा जान्छ त्यसपछि सङ्घमा जान्छ कतिपय ठुला ठुला अधिकारहरूको निमित्त प्रदेशको सर्मकामसँग धाउनुपर्ने स्थिति हुँदैन केन्द्रसँग धाउनुपर्ने स्थिति हामीले भनेको कुरा केन्द्रमा भएको पावर राजधानीमा भएको पावर हिजो एकात्मक र र केन्द्रकृत राज्य संस्थामा भएको पावरलाई जतिसक्यो तल तल कमसेकम धेरै पावर गाउँमा गयौँ भनेदेखि त अब हुने पुनर्संरचना त्यो पुनर्श अब त्यो लागु भएपछि बल्ल थाहा हुन्छ जनताले एक्सेप्ट गर्छन् त्यसपछि मलाई लाग्छ अहिले हामीले संशोधनमा ल्याउन खोजेको प्रादेशिक संरचना पनि एक्सेप्ट हुन्छ तर सीमाङ्कनको कुरा गर्दाखेरि संविधानको मर्म र भावना विपरीत भयो अरे असंवैधानिक भयो अरे नि अहिलेको अवस्थामा पाँच नम्बर प्रदेशको सीमाङ्कन मलाई त्यस्तो लाग्दैन उहाँहरू एउटा तर्क होला तर मेरो पार्टीले त्यस्तो चाहिँ थान्दैन म चाहिँ अन्ठाउन्न सालमा वार्तामा आउँदा के अरे देवबाजीसँग कुरा गर्दा सुरुमा अन्ठाउन्न सालमा नौसँग कुरा आउँदा राजतन्त्रको अन्त गरौँ संविधान सभाबाट भन्दा यो कुरै नउठाउनुहोस् यो असम्भव हुनै सक्दैन एमाले काङ्ग्रेस राजतन्त्रको अन्त गर्ने पक्षमै थिएन गणतन्त्र आउने भन्ने कल्पना पनि थिएन आयो नि त त्यस कारणले अब भोलि दुई वर्षपछि एक वर्षपछि अर्को नयाँ पुनर्संरचना भयो भने त्यो पनि सहजै स्वीकार गर्छ त्यस कारण हुनेवालालाई अग्र तर संविधानको धारा दुई सय चौहत्तर चार र पाँचमा रा तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ तपाईँ संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो कृष्णबहादुर महाराजी आज बताइदिनुहोस् संविधानको स्पिडभन्दा विपरीत गएर तपाईँहरूले सीमाङ्कन गर्नुभएको होइन संविधानभन्दा विपरीत जाने कुरै होइन त्यहाँ जाने कुरै छैन र सम्भव पुष्पा एमाले पार्टीले किन भनिरहेको छ त किन तर्क गरिरहेको छ त यो राष्ट्रघाती भयो जनघाती भयो होइन एमालेको बुझाइमा अलिकति ल्यापसेस चाहिँ भयो जस्तो लाग्छ र मलाई मैले भने नि होइन तर्कहरू चाहिँ केवल एक्जिस्टिङ ललाई मात्रै हेरेर गर्न हुँदैन अथवा हिजोको आधारलाई मात्रै बनाएर गऱ्यो भने तर्क एउटा निस्किन्छ तर अलिकति अगाडि बढेर गरौँ त तर्क भन्यो भने अर्को निस्किन्छ किनभने यो त विवाद छँदैछ छलफल बस्छ त्यसमा कसैको इसारामा यो संविधान संशोधन प्रस्ताव आएको होइन संविधान संशोधन त नेपालीहरूको आवश्यकताले आएको हो संविधान संशोधन हुँदैमा संविधानै सिद्धियो संविधानै राष्ट्रघाती भयो भन्ने निष्कर्ष निकाल्नु गलत हुन्छ हामी त संविधान त परिमार्जन गतिशील विषय हो मान्छे पनि गरिसल भयो तपाईँ र म चाहिँ अहिले जान्छु त्यस्तै भइराख्दैनौँ दुई वर्षपछि पाँच वर्ष हाम्रो स्थिति बद्लिन्छ संविधान बद्लिन्छ व्यवस्थै बद्लिन्छ पञ्चायत त्यसपछि के अरे मल्टिपार्टिस बहुदलीय के अरे संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसपछि भोलि के हुन्छ के थाहा हामी त जनवादी व्यवस्थाका पक्षपाती हौ त्यसमा अब संविधान संशोधनको लागि तपाईँहरू आजको दिनमा जसरी सहमति खोजिरहनु भएको छ अनि चुनावमा चाहिँ सहमति हुन्छ मिति घोषणा गर्नको लागि दलहरूको बिचमा मलाई लाग्छ अब सबै पार्टीहरू सबै राजनीतिक पार्टीहरू था निर्वाचन गर्नुपर्छ भन्नेमा हुनुहुन्छ अब थाने निर्वाचन हुन निमित्त पनि आधार तयार भएको स्थिति छ केही नियम कानुन बन्न भएकी छ संसद खोल्ने बित्तिकै यो पारित हुन्छन् र त्यसपछि निर्वाचनको घोषणा हुन्छ निर्वाचनको घोषणा हुनु पूर्व राजनीतिक सहमति आवश्यक उसको स्थानीय तहको निर्वाचन हुन्छ हाम्रो देशमा वैशाखमा हुन्छ कि जेठमा हुन्छ यो त मिति त अहिले घोषणा अब केही समय छलफल होला प्रधानमन्त्री प्रष्ट रूपमा भन्नुभएको छ नि त म छिटै मिति घोषणा गर्छु भनेर त्यही त अब पहिले नियमहरू पास हुनु पऱ्यो निर्वाचनसँग सम्बन्धित नियमहरू पास हुनु पऱ्यो संसदमा छ त्यो अन्तिम चरणमा छन् त्यसपछि थोरै राजनीतिक छलफल सहमति कायम गर्नुपऱ्यो यो दुई चार दिनभित्र मेरो विचारमा त्यो काम पुरा भयो भने निर्वाचन अधि के आयुक्तले पनि भनेको स्पिडका आधारमा सरकारको पनि स्पिडको आधारमा अब हामीले चाहिँ छिटोभन्दा छिटो चुनाव सम्पन्न गर्ने गरी गरि प्रमुख निर्वाचन आयुक्तले तपाईँलाई थाहा छ रिपोर्ट नेपालमा प्रष्ट रूपमा भन्नुभएको छ माघ पन्ध्र गतेभित्र मलाई नियम कानुन एन चाहिन्छ चा। त्यो दिन सरकार तयार छ तयार छ अब नियम कानुन निम्ति संसद खोल्ने बित्तिकै त्यसलाई अगाडि बढाइन्छ समितिमा गएको छ नि त सबै नियम कानुनहरू त छलफल गर्नुको लागि समितिले दुई महिना तिन महिना लगाइदिन पनि सक्छ नि त्यो सक्छ भन्ने अब अन्दाजीका कुरा हुन् अब भोलि पनि सक्न सक्छ नि म फेरि तपाईँले भने जस्तै आजै गरेर सबै सिद्धाउनु पनि सक्छ नि दुई महिना लगाउनु पनि सक्छ आजै र भोलिभित्र पनि सिद्धाउनु सक्छ नि सिद्धाउनु पर्ने हुन्छ त्यो अर्जेन्सी कानुनहरू हुन् त्यस कारणले समितिभित्र छिटोभन्दा छिटो सिद्धिन्छ तपाईँ र अनुभवी नेता हो माओवादी केन्द्रको अहिले नेपाली जनतालाई के आश्वस्त पारिदिनुहोस् भने चुनाव हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि त्यो आधार दिन सकेको छैन सरकारले यो सरकार चुनाव टार्दैछ चुनाव गराउन चाहँदैन भनेर आरोप त तपाईँहरूमाथि आएको छ नि एमाले लगायत पार्टी गलत कुरा हो चुनाव सरकार त चुनाव जसरी पनि गर्नुपर्छ भनेर त्यसको आधार आधार भनेको के एउटा दुइटा आधार हो दुइटामा एउटा चाहिँ आधार भनेको कानुन निर्माण गर्ने कुरा हो त्यसमा ढिलो भइसक्यो नि त समय कम छ नि उनीहरू अलिकति ढिला त भएको छ तर अब अब ढिला नगरिकन कानुन निर्माणको प्रक्रिया पुरा गरिन्छ एक दोस्रो अब हिजो थियो नि तहको गर्ने कि निकायको गर्ने भन्ने एउटा बहस थियो अब तहको प्रतिवेदन सरकारलाई बुझाइसकेका सन्दर्भमा कतिपय नमिलिया विषय छन् त्यसलाई परिमार्जन गर्दै जाने तर त्यसलाई लागु पनि गर्ने लागु र परिमार्जन गर्दै जाने बाहेक अर्को उपाय छैन यो पनि आधार बनिसक्यो त्यस कारणले सरकार अब तयारीको पाटोमा चाहिँ ढिलाइ गरिरहेछ भन्ने आरोप चाहिँ सही होइन एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ स्थानीय तहको निर्वाचन हुन सक्दैन माओवादी केन्द्र अथवा प्रधानमन्त्री प्रचण्ड चुनाव चाहनुहुन्न सरकारको आयु लम्ब्याउन चाहनुहुन्छ मात्र भन्नुभएको छ बिल्कुल सत्य कुरा होइन चुनाव मुख्य एजेन्डा हो चुनाव निर्वाचन स्थानीय स्थानीयको निर्वाचन हुन्छ हाम्रो सरकार सरकारको नेतृत्व गरेर प्रधानमन्त्री चुनाव गराउने पक्षमा हुनुहुन्छ चुनाव नगराउने पक्षमा हुनुहुन्न भन्ने कुरा बैशाखमा हुन्छ जेठमा हुन्छ हाम्रो देशमा चुनाव भनिसकेँ चुना। डेट चाहिँ अब हामी छिटोभन्दा छिटो घोषणा गरेपछि मात्रै थाहा हुन्छ नि डेट अहिले ठ्याक्कै यति गते भन्छ भनेर त मैले भनेर हुने कुरा पनि होइन त्यो निर्वाचन उसमा सङ्घीय संसदको हुन्छ कि स्थानीय तहको निर्वाचन हुन्छ पहिला अहिले त स्थानीय तहकै निर्वाचनको तयारी गरिन्छ केन्द्रीय संसदको चुनाव होइन उसमा पनि हुन्छ त्यो दु दुई हजार चौहत्तर मार्चसम्म त हामीले तिन तहको चुनाव गर्ने त्यही गठबन्धनले गराउन सक्छ चुनाव हाम्रो देशमा गठबन्धनले प्रचण्डको नेतृत्व सरकारले गराउँछ त्यो नेतृत्व होइन हामी नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रको बिचको जुन गठबन्धन बनाएको छ त्यसमा रापरपा पनि छ त्यसमा चाहिँ संयुक्त नेकपा संयुक्त पनि छ यो सम्पूर्ण जुन गठबन्धन बनाएको छ यही सरकारले तिनवटा चुनाव गर्छ यही सरकारले गराउँछ यही यही गठबन्धनले काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनले नै तिनवटा चुनाव गराउँछ हो निश्चित रूपमा यही गठबन्धनले गर्ने भन्ने हाम्रो त कमिटमेन्ट यही हो प्रचण्डको नेतृत्व सरकारले स्थानीय तहको निर्वाचन गराउन सक्छ सक्छ हामी एकदम तयारी छौँ त्यसैको लागि थाने तहको चुनाव प्रचण्डकै नेतृत्वमा हुन्छ तर संविधान संशोधन नभइकन चुनावै हुँदैन भनेर मधेसी मोर्चाले भनेको छ भन् भन्ने तर्क एउटा हो तर चुनाव चाहिन्छ भन्ने मत पनि छ त्यहाँ त्यो पनि चाहिँ सबलै छ उसमा मधेसी मोर्चा पनि चुनावमा आउँछ भने आउनु पर्छ सबै सब चुनाव चुनावको निम्ति चुनावभन्दा बाहिर कोही भाग नै पाइँदैन दे। अर्थमा देश देशमा विकास गर्नु छ तपाईँलाई थाहा छ तपाईँ पनि विकास गर्नको लागि दिनरात खटिरहनु भएको छ बजेट आउँछ तर बजेट कार्यान्वयन हुँदैन किन यस्तो चुनौती छ हाम्रो देशमा हो यो यो चुनौती तपाईँले भनेको कुरा सही हो रहेछ वास्तवमा चाहिँ अहिले विकास खर्चका निमित्त भनेर अख्तियारी दिएको स्वीकृति दिएका बजेटहरू बैङ्कमा सञ्चित भएर बसेको छ तर फिल्डमा आयोजनामा प्रोजेक्टहरूमा काम खर्च भइरहेको छैन खर्च बढाउने पुँजीगत खर्च बढाइदिने चुनौती हाम्रो अझ मेरो भन्नुहोस् अर्थ मन्त्रालयको सबभन्दा ठुलो चुनौती हो यसको निमित्त हामीले सिङ्गो राज्य संस्था हिजोको सरकारले नै एक डेढ महिना पैँतालिस दिन अगाडि बजेट ल्यायो तर हाम्रो संयन्त्र चाहिँ यस्तो छ त्यो पैँतालिस दिन अगाडिको चाहिँ Uh, uh, के हो त त्यसको रिजल्ट पहिलासम्म अगाडिको बोध भएको छैन काम गर्ने डरा अझै पनि परम्परागत देखिन्छ केही प्रक्रियागत पक्षहरू पनि यसमा म uh, मलाई लाग्छ बाधक जस्तो देखिन्छ चा। मैले चाहिँ अर्थ मन्त्रालयका uh, हाम्रा टिमसित एकदम पटक पटक कुरा पनि गरेका छु हामीले अर्थ मन्त्रालयबाट विकाससँग सम्बन्धित केही मन्त्रालयसँग छलफल पनि गऱ्यौँ दस बसे दस बुझ्ने निर्देशन पनि गरेका छौँ यति मात्रै नै अब फागुनसम्म पनि खर्च गर्न सकेनौँ भने पैसा सिज गर्छौँ पैसा सरेन्डर गर्छौँ अन्त हालिदिन्छौँ त्यति पनि भनिसक्यो त्यो सर्कुलरै गरिसक्यो तर त्यो मानेको छैन नि त कर्मचारी तन्त्रले त मलाई असह गरेको जस्तो देखिँदैन मङ्गसिरमा सुरुमा एग्रिमेन्ट गरि नै सक भन्दा भन्दै पनि अब काम चाहिँ गरे छैन देखिन्न तर मैले फेरि के निराशा छैन म किनभने जुन बानी लागेको छ नि हिजो काम गर्ने बानी असारको मसान्तमा गएर काम बढाउने अब फागुन चैतमा अलि अलि तीव्रता आउने अब जो माग लागेको छ माघमा चाहिँ चा काम अलिकति प्रगति भइरहेछ मैले रिपोर्ट बुझिरहेको छु केही काम हुन खोजिरहेको छ पर्सेन्ट अलिकति बढ्छ भन्ने आशा मैले गरेको छु अब माघ मसानसम्म हेरौँ अलिकति पैसा खर्च भयो भने हामीसँग पैसा थोरै छ थोरै हुने कुरा अर्को कुरा हो अब विकास धेरै चाहिएको छ चा, त्यो पनि डिमान्ड धेरै छ त्यो पनि अर्को कुरा हो तर भएको पैसा त खर्च गर्नुपऱ्यो नि मैले अरू मन्त्रालय सबै साथीहरूलाई भनेको छु तपाईँले पैसा अरू नमाग्नुहोस् पैसा पछि ल न पैसा पुगेन भने हामी थपौँला तर अहिले जति छ तपाईँसँग एक लाख रुपियाँ छ भने एक लाख गर्नु न गरिहाल्नुहोस् न त्यो त गरेर देखाउनु पऱ्यो नि नपुगेन ल दस लाखको काम एक लाखमा कसरी गर्ने भने एक लाख सुरु गर्नुहोस् नौ लाख रुपियाँ माग्न आउनुहोस् त्यस कारणले हाम्रो समस्या चाहिँ त्यो छ अहिले पनि तर आशा गरौँ हामी यसलाई अब उसमा विकास खर्च सुस्त भएको छ हो सुस्तै भएको छ त्यो त चाहिँ मैले चाहिँ अब जे छ त्यो भन्नै पर्छ तर अब बढ्छ भन्ने लाग्छ यसमा चा, चाहिँ अब प्रधानमन्त्रीले निकै चिन्ताका साथ आफैले पनि केही ठुला ठुला प्रोजेक्टहरू अनुगमन गर्नुभएको छ मैले पनि गइराखेको छु हाम्रो अनुगमन कमिटी पनि बनाएको छ मलाई लाग्छ अब यो बिचमा चाहिँ एउटा ऱ्यापिड खालको असाध्यै चाहिँ शक्तिशाली खालको अधिकार सहितको शक्ति बनाएर टिम बनाएर अनुगमनमा जानु नै पर्छ जस्तो लाग्छ मैले बताउनेसँग यो कुरा गरेका छु राष्ट्रिय योजना आयोग पनि यसमा सहमत भएको छ प्रधानमन्त्री कार्यालय राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय मिलेर किन खर्च भइरहेको छ कसले को बाधक हो किन बाधक हो भन्ने विषयमा एउटा ऱ्यापिड शक्तिशाली अधिकार सम्पन्न खालको टिम बनाएर तुरुन्तै पठाउनुपर्छ भन्नेमा लागेका छौँ त्यसले अलिकति तताउला ता किनभने बजेट आएको छ महिना भइसक्यो यो छ महिनाको अवधिमा बजेट जसरी कार्यान्वयन हुनुपर्थ्यो अथवा विकास खर्च जसरी अगाडि बढ्नु बढ्न सकेन अब तपाईँले भन्नुभएको छ एकदम प्रभावकारी रूपमा म कार्यान्वयन गर्नको लागि संयन्त्र तयार गर्छु भन्नुभएको छ अनुगमन अनुगमन किन फितलो हुन्छ हाम्रो देशमा अधिकार दिएर अधिकार के अरे त्यो अधिकार सम्पन्न गर्ने हुन्छ नि यो एउटा कस्तो छ भने मलाई भने तपाईँले भने जस्तै अब यस्तो त हुनु मल्टिपावर भन्यो भने त्यस्तो हुन्छ पावर आवश्यकता शक्ति छन् जरुरत पनि छ चेक एन्ड ब्यालेन्सलाई जरुरी छ अनि पावरले यो पावरफुल षड्यन्त्रलाई खिच्न पनि उत्तिकै मद्दत गर्छ त्यस कारणले हुनुपर्छ के हुन्छ भने पावर सेन्ट्रलाइज भयो भने राम्रो कामको लागि दुरुपयोग गर्नु भएन त्यसलाई विकासको निम्ति सेन्ट्रलाइज गर्ने कुरामा कसैको पनि मतभेद नहोस् कुनै पार्टीको पनि मतभेद नहोस् त्यस्तो भयो भने मलाई चाहिँ यसलाई एकदम प्रभावकारी हुन्छ होइन अब एउटा पाव एउटा संयन्त्र बनायो अनुगमन संयन्त्र बनायो त्यसलाई पावरफुल भइस भनेर सरकारले नियन्त्रण गर्छ अर्को कुनै पावरले त्यसलाई चाहिँ गर्न काम गर्न दिएन भने फेरि पावर ब्यालेन्सको नाममा निष्क्रिय निष्प्रवी जस्तो हुन्छ यो समस्या चाहिँ सिँगै हाम्रा कामका प्रणालीहरूमा भएको कमजोरी हो तर मलाई लाग्छ अब विकासमा यसो गरेर हुँदैन विकासमा हामी निर्मतापूर्वक एउटा चाहिँ अथोरिटीसहित काम गर्न पाउनुपर्छ जसले पनि जसको सरकार आओस् यहाँ राजनीतिक प्रतिस्पर्धाले असर गर्न हुँदैन यसमा राजेश संयन्त्रमा भएका अरू पावर सेन्टरले काम पनि गर्न हुँदैन त्यसो गर्यो भने काम होला तर म चाहिँ अहिले तपाईँले भनेको कुरामा चाहिँ एकदमै गम्भीर चिन्तित पनि केमा छु भने पैसा चाहिँ थोरै छ त्यो अग्लो अर्को विषय हो तर पैसै अलिकति भएको पैसा पनि खर्च नगर्ने अब मैले हेरिरहेको छु मलाई लाग्छ यो फेरि यो महिना खर्च गर्ने महिना पनि हो अब खर्च गर्ने महिनामा छन् मा यो माघ र फागुनमा के रिजल्ट पर्सेन्ट त्यसमा विकास चाहिँ अब तीव्र गतिमा हुन्छ भन्ने तपाईँको निष्कर्ष हो आशा गरौँ आशा त गर्नुपर्छ आशा हामी निराशामा बदल हुने होला हुँदै हुन्न भन्नु हुँदैन तर जसरी हुनुपर्थ्यो त्यसरी त भएको छैन नि त अर्थ मान्छे होइन त्यो विगतको परम्परा हेर्नुभयो भने त के यतिखेर हो र भने विगतकोमा त अहिले प्रगति नै छ तर पर्सेन्टेजमा तर हुनुपर्ने तपाईँ सन्तुष्ट हुनु न अहिलेको कार्यशैलीबाट बिल्कुल अलिक छिटो हुनुपर्छ यो असारमा गएर गर्ने प्रक्रिया त ठिक होइन नि त जेठमा गएर तात्ति न ठिक होइन नि जेठ असारमा त समेक्षण समीक्षा गर्ने बेला हो मलाई के भनिदिनुहोस् भने हाम्रो देशमा विकास नहुनुको कारण दोषी सरकार कि राजनीति दलकै कर्मचारी तन्त्र त्यसो त यो एउटालाई मात्रै दोष दिएर हुँदैन एउटालाई मात्र न यो प्रक्रिया र पद्धतिले दोष दिन्छु म चाहिँ हाम्रो प्रक्रिया र पद्धतिमा कहीँ न कहीँ त्रुटि छ उसको सिस्टम नै खराब छ हाम्रो देशमा आज विकास नहुनुको कारणको कुरा गर्दाखेरि कहीँ न कहीँ त्रुटि नभएर हुँदैन सिस्टममा त्रुटि त्यसलाई हामीले सच्याउन सक्छौँ परिवर्तन गर्न सक्छौँ अर्थमा ज्यू मलाई लाग्छ सच्याउनु पर्छ अब कहाँनिर छ त्यसलाई हामी खोजबिन गर्दैछौँ सबैलाई सहयोग गर्नुपर्छ यसमा त्रुटि कहाँनिर छ भनेर सहयोग गर्न पनि म अपिल गर्न चाहन्छु विकास गर्ने कुरा हो जनतालाई इम्पावर गर्ने कुरा हो जनतालाई अधिकार सम्पन्न गर्ने कुरा देश विकास गर्ने कुरा हो बाटो खन्ने हो घर बनाउने हो भवन बनाउने हो स्वास्थ्य चौकी बनाउने हो विद्यालय बनाउने हो यी सबै कुरालाई एउटा ठाउँमा मात्रै दोष दिएर हुँदैन देश विकासमा आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ अहिले पछिल्लो समय जुन किसिमको राजस्व उठाएको छ तपाईँ सन्तुष्ट हुनुहुन्छ राजस्वमा त कुनै कमजोरी छैन अब राजस्वमा वास्तवमा प्रश्नहरू उठाएका छन् जुहावट छन् नियन्त्रण कम भएको छ भन्ने नियन्त्रण पनि भएको छ नियन्त्रण त्यसको बावजुद पनि जुहावटहरू छन् भन्ने कुरालाई हामी स्वीकार गर्छौँ तर स्वीकार गर्दा गर्दै यसलाई अझै प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने उपाय पनि हामीले खोजिरहेका छौँ चुहावट नियन्त्रण सम्बन्धी धेरै पटक बैठक पनि बसेका छन् हामीले त्यो सबै सदस्यहरूलाई हामी बसेर गम्भीर रूपमा यसलाई नियन्त्रण गर्ने भन्ने पनि छ त्यसमा संलग्न सबै शक्तिहरू अर्थ मन्त्रालयका शक्तिहरू त्यसपछि निकायहरू त्यसपछि सुरक्षा निकायहरू सशस्त्र प्रहरी बल त्यसपछि नेपाल प्रहरी सबै सक्रिय रूपमा लागेकै छन् तर राजस्व उठ्ने कुरामा हाम्रो कुनै निराशाजनक निराशाजनकसँग उठिरहेछ तपाईँसँग राम्रो टिम छ अर्थसब रा, शान्तराज सुवेदीजी राजस्व सचिव राजन खनालजी र रा। अन्तर्राष्ट्रिय विभागका महानिर्देशक चुनामणि शर्माले राजस्व राम्रोसँग उठिरहेछ रा तर कार्यान्वयनको चुनौती छ भनेर भन्नुभएको छ उठेको पैसा चाहिँ जनताले कर तिरेका छन् तर त्यो सदुपयोग भएन भने सबैको आजको दिनमा बहसको विषय हो भने अर्थ मैले भनिसकेँ उठ्ने राजस्व उठ्ने कुरामा समस्या छैन छ पैसा सरप्लस भइ नै रहेछ बुँजीगत खर्च अलिकति कम भएको छ भइरहेको छैन मैले त्यो कुराको प्रश्न तर्क त अगाडि नै गरेँ त्यसको निमित्त प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने पक्षमा सरकार छ हामी लागि नै रहेछौँ कहाँ कुन ल्याप्सेसको कारणले कम खर्च हुन्छ त अथवा यो अलि पछि हुने भए पनि पछि हुने यो वैशाख जेठमा गएर असारमा गएर हुनेलाई छिटो किन नगर्न सकेन भन्ने कुराको खोजीमा हामी छौँ हामी यसलाई कुनै न कुनै उपाय निकाल्छौँ हाम्रो देशमा सुन तस्करी बढ्यो पहिला चौतिस किलो समातियो त्यसपछि नौ किलो समातियो यो सुन तस्करी किन बढिरहेको छ तपाईँले त्यसको अनुगमन गर्नुभयो केही सूचना पाउनुभयो होइन यो यो प्रक्रिया चाहिँ पहिलो म तपाईँलाई के भन्छु भने हामी एउटा निष्कर्षमा छौँ यो सानो एउटा दुइटा शक्तिले मात्रै गरे भन्ने लाग्दैन यो ठुलै स सङ्गठित गिरो नै यसमा सक्रिय छ राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरू पनि यसमा समावेश छन् भन्ने मोटो आकलन हो तर को दोषी ठ्याक्कै को हो त्यसमा कोले काम गरिरहेछ बदमासी कसले गरिरहेछ भन्ने कुरा अनुसन्धान सिआइबीले पनि गरिरहेछ हामीले अर्थ मन्त्रालयको तर्फबाट अर्थ मन्त्रालयको भन्सार विभागमा एयरपोर्टमा काम गर्ने मान्छेहरू को दोषी छन् त भन्ने कुराको छानबिन टोली पनि बनाएको छौँ त्यो छानबिन टोलीको अधिकार बाहिर प्रतिदन नहुँदासम्म यही हो भनेर भन्ने बेला स्थिति छैन तर यो चाहिँ के हो त भने राष्ट्रिय रूपमा चाहिँ एउटा कलङ्क हो यसलाई चाहिँ रोक्नको निमित्त हामीले सुधारका उपायहरू के के हुन सक्छन् राज्य संयन्त्रमै सुधार अब खास गरेर एयरपोर्टमा मैले त हिजो चाहिँ महानिर्देशकसित डिजीसँग बसेर के गर्न सकिन्छ त एयरपोर्टको संरचनागत सुधार गरौँ एयरपोर्टमा चाहिँ भन्सारका निकायगत खुला एक दुईजना मान्छेलाई मात्र साटफेर गरेर हुने हो या ठुलै एउटा संरचना सुधार गर्ने सोच्नुहोस् अलिकति नयाँ ढङ्गले सोच्नुहोस् पनि भनेको छु मैले स्पष्ट निर्देशन दिएको छु सचिवले भनेको छु त्यस कारण यो विषयलाई हामीले कन्ट्रोल गर्ने अब नीतिगत रूपमा जस्तो वैध रूपमा सुन बैङ्क मार्फत आउने जस्तो सुनलाई त्यहाँ कमी छ भने बैङ्कलाई पनि सुधार गरोस् न त्यहाँबाट सहज ढङ्गले प्रक्रियामा अझ त्रुटि छ अलिकति गलत बाटोबाट आउनुबाट रोक्ने उपायहरू नीतिगत रूपमा केही सोध्नुपर्छ भने राष्ट्र ब्याङ्कको गभर्नरसँग हिजो अस्ति हाम्रो छलफल भएको यो पनि सोध्छौँ त्यस हामी त्यहाँ करेक्सन गर्छौँ अब होइन हाम्रो देशको कुरा गर्दाखेरि भरियाहरू समातिन्छ तपाईँलाई थाहा छ सुन ल्याउने भरियाहरू तर मालिकहरूलाई समात्नको लागि किन सरकार सफल भएन गिरोहहरू किन उम्किरहेछन् अर्थमन्त्री सफल हुन्छन् अपराधीहरू उम्किरहेछन् नि उनीहरूलाई समात्न तपाईँ सक्नुहुन्छ अहिलेको अवस्थामा सफल हुन्छ यसपटक हामी सब मैले त चाहिँ हाम्रो प्रहरी आइजिपीलाई पनि भेटेर अस्ति हाम्रो अर्थ समितिको मिटिङ बेलामा कुनै हालतमा चाहिँ अपराधी कहाँ छ एक्सपोज यहाँ विदेशमा छ भने एक्सपोज गर्नु पऱ्यो यो हो यसले गरिरहेको छ भनेर स्वदेशमा झन् पकड्न पऱ्यो कारबाही कसैलाई पनि उम्किन दिनु हुँदैन यसपटक गिरफ्तार गरेर हुन्छ या दण्ड सजायको कुन उपाय हुन्छ त्यसमा सक्रियतापूर्वक एउटा रिजल्ट निकाल्ने किसिमले नि काम गर्नुहोस् भन्ने मेरो उसमा दोषी उम्कन पाउँदैन यसपटक सुन तस्करीमा संलग्न मान्छेहरू जोसुकै होस् होइन अपराधीहरू त उम्कनै दिनुहुन्न उम्कनै दिनु अपराध त बढ्नु झन्झन प्रोत्साहन हुन्छ तर दण्ड सजाय मात्रै एउटा उपाय होइन दण्ड सजाय पनि गर्नुपर्छ अपराधीहरूलाई कारवाही पनि गर्नुपर्छ तर त्यो अपराधी बढ्ने नीतिगत केही ल्यापसेसहरू छन् त्यसलाई कर्स साथसाथै गर्नुपर्छ अब सुन सुन्तस्करी नेपालमा रोकिन्छ भन्ने तपाईँको भनाइ हो रोक्नुपर्छ अब हामीले चाहिँ त्यो अपराधी मैले भने नि दुईवटा कुराहरू एउटा चाहिँ प्रभावकारी नियन्त्रण पनि गर्ने र नीतिगत सुधार पनि गर्ने यो दुइटै कुरालाई हामी अगाडि बढ्छ तपाईँ र गृहमन्त्रीको बिचमा बुलन्दी तपाईँको बिचमा समझदारी छ यसबारेमा कुरा भएको छ कुरा राम्रो कुरा भएको छ हामी दुवैजना अर्थसमिति पनि गएको छौँ यसलाई चाहिँ राम्रो समन्वयसँग काम गर्ने कुरा पनि भनेका छौँ तर यतिले मात्रै होइन मैले भने नि केही नीतिगत सुधार गर्नु छ भने त्यहाँ पनि जाउँ भन्ने भने यो त अझ गुणात्मक रूपले माथि जाने कुरा पनि छ किन तपाईँले पष्टकमा भन्नुभयो पोखरामा पो पुगेर ठुला माछाहरू अरू नै छन् हामी त बुरा माछाहरू हौ भनेर भन्नुभयो त्यसको सङ्केत के हो त्यो चाहिँ त्यो यो डिस्टर्डेड केही मान्छेहरूले चाहिँ पेपरहरूले बडा दुरा गई तरिकाले बाहिर ल्याए सञ्चार के अरे अर्थ मन्त्रालयको भन्सार विभाग पनि दोषी छ भन्ने प्रसङ्गमा अर्थ मन्त्रालयको भन्सार विभाग जो एयरपोर्टमा काम गर्छ तिनी पनि दोषी हुन सक्छन् तर तिनी दोषी प्राविधिक मात्रै हुन् तिनी चाहिँ भुरा हुन् भन्ने अर्थमा मैले भन्न खोजेँ त्यहाँ हो म भन्नलाई त्यहाँ त सङ्केत तपाईँलाई गरिन्छ त्यो गलत कुरा हो यो दुरागि राजनैतिक पूर्वाग्रह आधारित न्युज मात्रै हो प्रष्ट छ कि ठुल्ठुला चाहिँ अब गिरो मैले सुरुमा नि भने सङ्गठित गिरोहरू अन्तै छन् भन्सार भन्सारका कर्मचारीहरू चाहिँ पनि संलग्न ठुल्ठुलामा काम गर्न सक्ने ताकतका होइनन् तर साना प्राविधिक कमजोर त यिनले पनि गरेन् यिनलाई पनि छोड्न त हुँदैन फेरि यिनी चाहिँ दोषी छैनन् भन्ने मेरो भनाइ छँदै छैन यिनलाई पनि कारवाही हुन्छ तर कारवाही कसले गर्ने भन्ने त अनुसन्धान चलिरहेकै छ तपाईँ भूगो पिँढी जनतालाई केही दिन चाहनुहुन्छ अनुदान राहत सबै दिन चाहनुहुन्छ घर बनाइदिन चाहनुहुन्छ तर सरकारले प्रभावकारी रूपमा भूगो पिँढी जनतालाई केही दिन सकेन नि होइन मैले चाहिँ यो यो चिन्ताकै कारणले हामीले चाहिँ यो त्रुटि चाहिँ वास्तवमा यो प्रमुख कार्यकारीमा रह्यो कि भनेर प्रमुख कार्यकारी हिजोको कार्यकारीलाई हटाएर नयाँ कार्यकारी राखियो मैले गोविन्द पसजीलाई अस्ति बोलाएर मेरो मन्त्रालयमा बोलाएर तपाईँले एक महिनाभित्रमा पचास अरब रुपियाँ खर्च गर्नुहोस् कहाँ कहाँ प्रक्रिया छ त्यो हटाउने भटाउनुहोस् पचास अरब रुपियाँ भूकम्प प्रभावित क्षेत्रमा प्रणिमाणको काममा लगाउनुहोस् उहाँले आफै पनि भन्नुभयो म चाहिँ पचास अरब रुपियाँ यो महिनाभित्रमा पुँजीगत खर्चको एउटा पाठमा मुख्यतः त्यहाँ छ एक अरब चौवालिस अरब रुपियाँ त्यहाँ छ पैसा त्यसले पचास अरब यो महिनामा दिनु हो भने धेरै प्रगति हुन्छ पुँजीगत खर्च जान्छ जनतामा जान्छ प्रक्रियामा नअल्झिनुहोस् भनेर छु उहाँ एकदम स्पिड जसरी पनि काम गर्छु यो मेरो चुनौती पनि हो भन्नु पनि भएको मलाई लाग्छ अब परिणाम केही आउँछ यो चिसोमा जनता त खुला आकाश मुनि छन् नि त होइन त्यो त्यही त बाध्यता यो छ कि यो कहाँनिर अब अब त्यो हुँदैन अब रफ्तारमा काम हुन्छ हुनैपर्छ सबैले गर्नुपर्छ त्यो सरकारले निकास दिन्छ देशलाई विकास पनि गर्छ विकास पनि गर्छ निकास पनि दिन्छ राजनैतिक निकास पनि दिन्छ थ्याङ्क यू सो मच अर्थमन्त्री जुन किसको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अच्छा